नमस्कार। सत्य तथ्य समाचार अपडेटमा स्वागत छ। म सम्झना पोखरेल। तपाईँ हामीलाई सत्य तथ्य फेसबुक पेज, सत्य तथ्य अनलाइन न्युज पोर्टल र युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका प्रमुख समाचार अपडेटहरू। नेपाल स्वास्थ्य प्राविधिक संघले आज 44 स्थापना दिवस मनाउँदैछ। कार्यक्रमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सम्बोधन गर्नुहुनेछ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला पछिको बैठक बस्दैछ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले विधानको कार्यान्वयन र भातृ संस्थाको नेतृत्व एकलौटी चयन गरेको भन्दै शेखर समूहले आन्तरिक छलफल गर्न लागेको हो। बिहिबार कोइरालाको सचिवालयमा उक्त समूहको बैठक बस्ने जनाइएको छ। आज असार 16 गते नेपालमा संसद दिवस मनाइदिएछ। हरेक वर्ष संसदको पहिलो बैठक बसेको दिनको सम्झनामा संसद दिवस मनाउने गरिन्छ। नेपालमा आज विभिन्न कार्यक्रम गरेर संसद दिवस मनाइदिएछ। नेपालले सन् 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा यो दिवस मनाउँदै आएको छ। पूर्व सांसद मञ्चले आयोजना गर्ने कार्यक्रमलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्नुहुनेछ। बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगितामा आज बिहिबार पनि दुई खेल हुँदैछन्। आज दिनको पहिलो खेल परोपकार गर्ल्स होस्टल र आयोजक न्यू डायमन्ड एकेडेमी तथा दोस्रो खेल नेपाल पुलिस क्लब र एपिएफ बीच प्रतिस्पर्धा हुनेछ। खेल किर्तिपुरको बहुउद्देश्यीय कवर हलमा हुनेछ। र अन्त्यमा मौसम। हाल देशभर सामान्य बल्दी रहे धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर सामान्य बल्दी रहनेछ। देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश एक, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बल्दी रहनेछ। देशभर केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त, आजको समाचार अपडेट यही समाप्त हुन्छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्ने आज्ञा चाहन्छु। नमस्कार।